एकपटकको कुरा हो। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले प्रसिद्ध हास्य कलाकार चार्ली च्याप्लिनलाई भेटेका थिए र भेटमा भनेका थिए, म तिम्रो कलाको प्रशंसक भएँ, तिमीले एक शब्द पनि बोल्दैनौ तर पनि सारा संसारले तिमीलाई बुझ्छन्। जवाफमा च्याप्लिनले भनेका थिए, हो यो साँचो हो, तर अचम्मको कुरा यो हो कि तपाईँ तपाईँको सिद्धान्तको बारेमा धेरै भन्नुहुन्छ र सबैले तपाईँको प्रशंसा गर्छन्, तर अझै पनि तपाईँ के भन्न चाहनुहुन्छ कसैले बुझ्दैनन्। चार्ली च्याप्लिन संसारकै चर्चित कमेडियन थिए, जसले केही नबोली आफ्नो अभिनय र कमेडीले मनोरञ्जन क्षेत्रमा यसरी चम्किएका थिए कि जुन सायद कहिले ओइलिने छैनन्। उनको हँसिलो अनुहार पछाडिको सङ्घर्षमय जीवनको बारेमा सायद धेरै कमैलाई मात्र थाहा छ। चार्ली च्याप्लिनको जन्म 16 अप्रिल 1889 एडल्फ हिटलरको जन्म हुनुभन्दा 4 दिन अघि लन्डनमा भएको थियो। उनका पिता चार्ल्स स्पेन्सर च्याप्लिन र आमा हेना च्याप्लिन सङ्गीत हलमा गायक र जुनियर कलाकार थिए। उनको बाल्यकाल निकै नै कठिन अवस्थामा बितेको थियो। एकपटकको कुरा, उनकी आमा स्टेजमा गाइरहेकी थिइन्। गाउने क्रममा आमाको आवाज अचानक बन्द भयो र उनले गाउन सकिनन्। उक्त समयमा त्यहाँ रहेका दर्शकहरूले मञ्चमा जुत्ता र चप्पलले हान्न थाले। यस्तो अवस्थामा आफ्नी आमालाई बचाउन करिब 5 वर्षका चार्ली च्याप्लिन स्टेजमा गएर आफ्नो तोते स्वरमा आमाको गीतको नक्कल गर्न थाले, जुन दर्शकले निकै नै मन पराए र प्रशंसा गरे र स्टेजमा सिक्काको वर्षा हुन थाल्यो, जुन सिक्का उनको जीवनको पहिलो कमाइ थियो। उनले थाहा पाएका थिए कि वास्तविक जीवनमा उनको दुःखको कारण नै गरिबी थियो, जुन कुरा मानिसहरूलाई कमेडी लाग्ने गर्दथ्यो। यही कारणले उनका फिल्महरूमा उनले दुःख, गरिबी, एक्लोपन र बेरोजगारीलाई कमेडीको रूपमा प्रस्तुत गर्ने गर्दथे। उक्त घटनाको केही समयपछि च्याप्लिनका आमा बुवाको सम्बन्ध विच्छेद भयो। च्याप्लिन आफ्नो आमा र दाइसँग अनाथालयमा बस्नु परेको थियो किनकि उनको आमाको कुनै जागिर थिएन। अनाथालयमा रहँदा उनकी आमा मानसिक रूपमा बिरामी भइन्। जब उनकी आमा मानसिक बिरामी भइन्, अदालतले चार्ली र उनका दाइलाई उनको पितासँग बस्ने आदेश दियो। उनको पिताले दोस्रो विवाह गरेका थिए र सौतेनी आमाले चार्ली र चार्लीका दाइलाई निकै नै अत्याचार गर्ने गर्दथिन्। केही समयपछि उनको आमा मानसिक रोगबाट निको भइन्। तब मात्र उनको जीवनमा खुसी आउन थाल्यो। चार्ली च्याप्लिन स्कुल त जान्थे तर पढाइमा भने त्यति मन लगाउँदैनथे। उनी केवल अभिनेता बन्न चाहन्थे। दैनिक आवश्यकता पुरा गर्नकै लागि धेरै साना साना कामहरू गर्ने गर्दथे। जीवनमा उनको लक्ष्य एक राम्रो अभिनेता बन्ने थियो, त्यसैले उनी नियमित रूपमा ब्ल्याकमोर थिएटर जाने गर्दथे। एक दिनको कुरा हो, उनी स्टेज सो गरिरहँदा एकजना निर्देशकको नजरमा परे। उनले चार्लीको अभूतपूर्व क्षमतालाई पहिचान गरेका थिए। उक्त निर्देशकको माध्यमबाट चार्लीले ई ह्यामिल्टनलाई भेटे र ई ह्यामिल्टनले उनलाई शेरलक होम्स नाटकका लागि प्रस्ताव गरे। चार्लीलाई पढ्न आउँदैनथ्यो, त्यसैले उनले नाटकका संवादहरू कण्ठ गर्न थालेका थिए। उनले शेरलक होम्स सिरिजमा अभिनय गरेर धेरै ख्याति कमाए, तर यसपछि पनि चार्लीको जीवनमा गरिबी भने अझै रहि नै रह्यो। चार्ली 5 फिट 5 इन्च अग्ला थिए। उनी आफ्नो अभिनय कलाले मानिसहरूलाई गरिबीमा पनि खुसी जीवन जिउन प्रेरित गरिरहेका हुन्थे। विश्वयुद्धको समयमा सारा विश्वयुद्ध र आर्थिक मन्दीको विनाशबाट गुज्रिरहेको थियो। जताततै तानाशाहको आतंक थियो। यस्तो अवस्थामा चार्लीले बाँच्नका लागि कमेडीको सहारा लिएका थिए। उनको जीवनमा एउटा यस्तो अवस्था आयो जब उनी आफ्नो अन्तर्वार्तामा वामपन्थीको पक्षमा देखिएका थिए। त्यसपछि सञ्चार माध्यमले चार्लीलाई रुसी एजेन्ट भएको आरोप लगायो। 10 वर्षको लागि अमेरिकी सरकार र मिडिया चार्लीको लागि निकै नै घातक रह्यो। उनको फिल्म लाइमलाइट सन् 1952 रिलिज भएको थियो तर अमेरिकाभर प्रतिबन्ध लगाइएको थियो। तर पनि उनी अमेरिकाप्रति सकारात्मक नै थिए। च्याप्लिनले अन्ना ओनिलसँग पहिलो विवाह गरेका थिए जो अमेरिकी नागरिक थिइन्। अमेरिकाको असभ्य व्यवहारका कारण उनी भित्रैबाट टुटेका थिए। त्यसैले च्याप्लिनले सदाका लागि अमेरिका छाड्ने निधो गरे। उनी लन्डन फर्किए तर उनले लन्डनमा पनि बस्ने वातावरण नमिलेपछि उनी स्विजरल्यान्डमा गएर बसोबास गरेका थिए। द ग्रेट डिटेक्टरको लागि 1940 सर्वश्रेष्ठ अभिनेता र सन् 1952 उनको फिल्म लाइमलाइटले सङ्गीतको लागि अस्कार अवार्ड जितेको थियो। चार्ली यति प्रसिद्ध थिए कि 1995 अस्कार अवार्डको समयमा द गार्डियन न्युजपेपरले एक सर्वेक्षण सञ्चालन गरेको थियो जसले दर्शकहरूको मनपर्ने अभिनेता को हो भनेर जान्न चाहन्थे। सर्वेक्षणको रिपोर्ट हेर्दा चार्ली धेरैको मनमा बस्न सफल रहेको पाइयो। आज पनि उनी प्रायः सबैको मनमा बस्छन्। उनको अभिनयबाट आजको पुस्ताले पनि केही सिकिरहेको छ र आज पनि धेरै कलाकारले उनको अभिनयको नक्कल गरिरहेका छन्। माइकल ज्याक्सनले चार्ली च्याप्लिनलाई आफू जस्तै बन्न चाहेको बताएका थिए। उनको जीवन एउटा यस्तो कथा हो जसले दुःख र पीडाको छायामा पनि खुसी साथ हाँस्न सिकाउँछ।
सन् 1977 विश्वले 25 डिसेम्बर अर्थात् क्रिसमस डे मनाइरहँदा सोही दिन हास्य कलाकार चार्ली च्यापलिनले संसारबाट बिदा लिएका थिए। चार्ली च्यापलिन आज यस संसारमा नभए पनि उनको अभिनय कलालाई हेरेर धेरै मानिसहरूले मनोरञ्जन गरिरहेको पाइन्छ।